सो हेलो फ्रेंड्स, वेलकम बैक टू माय चैनल स्टडी क्लिप्स। होप यू ऑल आर गुड। आजको भिडियोमा यो हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट जुन चाहिँ सीआरएस पनि यसलाई हामी भन्छौं र यो चाहिँ 12 क्लासको च्याप्टर हो र यो 12 क्लासको फाइनल एक्जाममा चाहिँ 6 मार्क्सको आउने गर्छ र यो धेरै नै सजिलो च्याप्टर रहेको छ। जस्तै चाहिँ यहाँ हामी 11 क्लासमा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेर पढेको थियौं, सेम त्यो जस्तै नै यो हिसाब चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट रहेको छ र यसलाई चाहिँ हामी सीआरएस पनि भन्छौं र जुन 11 क्लासमा पढेको थियौं त्यसलाई हामी बीआरएस भनेर चिन्थ्यौं। सो अब चाहिँ यसको हामी कन्सेप्टलाई बुझ्ने कि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो। सो यहाँ हेर्ने यसको मिनिङमा यसको के रहेछ भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट इज अ statement which shows the difference between financial account and cost account. So यो cost reconciliation statement भनेको एक प्रकारको स्टेटमेन्ट हो जसले चाहिँ यो फाइनान्शियल अकाउन्ट र यो कस्ट अकाउन्टमा रहेको रकमहरु बीचको डिफरेन्स पत्ता लगाउँछ। यहाँ के रहेछ which shows the difference between, यो डिफरेन्स पत्ता लगाउने गर्छ and reconcile मतलब मिलाउनु। जस्तै कि मानौ कि यो फाइनान्शियल अकाउन्टमा 500 रुपैयाँ छ र यो कस्ट अकाउन्टमा चाहिँ 400 रुपैयाँ छ। सो यो दुवै अकाउन्ट बीचको डिफरेन्स चाहिँ 100 रुपैयाँ भयो। सो यो 100 रुपैयाँ जुन डिफरेन्स छ यसलाई चाहिँ यो सीआरएस ले मिलाउने गर्छ। जस्तै चाहिँ 11 क्लासमा बैंक रिकन्सिलिएसन स्टेटमेन्टले पासबुक र क्याश बुकको अमाउन्टलाई मिलाउँथ्यो, सेम यो सीआरएस ले पनि त्यस्तै काम गर्छ। सो सीआरएस को मिनिङ भन्नु पर्दा सीआरएस इज अ statement which shows the difference between financial account and cost account and reconcile it. So यसको चाहिँ मिनिङ बुझ्नुभयो। अब चाहिँ बुझ्ने कि यो फाइनान्शियल अकाउन्ट र कस्ट अकाउन्ट बीच चाहिँ डिफरेन्स किन आइहाल्छ, कारण के हो कि यो दुवै अकाउन्ट बीच डिफरेन्स आइहाल्छ। सो यहाँ हाम्रो के रहेछ रिजन्स फर डिसएग्रीमेन्ट अफ नेट प्रॉफिट बिट्विन कस्ट अकाउन्ट एन्ड फाइनान्शियल अकाउन्ट। जुन यो कस्ट अकाउन्ट र फाइनान्शियल अकाउन्टको नेट प्रॉफिटहरु हुन्छ तिनीहरु बीचको डिफरेन्स चाहिँ किन आउँछ कारणलाई बुझ्ने। सो फर्स्ट हाम्रो कारण के रहेछ एक्सपेन्सेस लसेस सॉन इन फाइनान्शियल अकाउन्ट। जस्तै मानौ कि हाम्रो फाइनान्शियल अकाउन्टमा चाहिँ हाम्रो 500 रुपैयाँ छ, ठीक छ, अनि कस्ट अकाउन्टमा पनि 500 रुपैयाँ छ। मतलब यो दुईटै अकाउन्टमा चाहिँ 500 रुपैयाँ रहेको छ। अनि फर्स्ट रिजनले के भन्छ एक्सपेन्सेस लसेस सॉन इन फाइनान्शियल अकाउन्ट ओन्ली, मतलब यो फाइनान्शियल अकाउन्टमा मात्र। सो एक्सपेन्सेसहरु के हो त्यसले बुझ्ने पहिला। सो लस अन सेल अफ फिक्स्ड एसेट्स, मानौ हामीले कुनै फिक्स्ड एसेट्सलाई सेल गर्यौ, मानौ हामीले मेसिनरी चाहिँ 400 मा हामीले बेच्यौं र 400 मा हामीले बेच्दाखेरि 100 चाहिँ हामीले यो चाहिँ नोक्सान गर्यौ, मतलब 100 चाहिँ हामीले लस गर्यौ। यसको मतलब चाहिँ यो मेसिनरीलाई चाहिँ हामीले 500 मा बेच्नु पर्ने तर चाहिँ 400 मा मात्र बेचेछौं, मतलब यो हाम्रो लस भयो र यो लस चाहिँ यो फाइनान्शियल अकाउन्टमा मात्र रेकर्ड भएको छ। सो यसमा रेकर्ड हुँदा चाहिँ अब यो 100 चाहिँ हामीले माइनस गर्नु पर्छ। सो अब कति भयो यो फाइनान्शियल अकाउन्टको चाहिँ अमाउन्ट 400 मात्र भयो तर यसको चाहिँ 500 भयो। सो यो चाहिँ घट्यो। सो यो घट्यो भने यो चाहिँ बढेको छैन, पहिला जति थियो त्यतिकै छ, तर यो घटेको कारणले यो चाहिँ बढ्यो किनकि यो फाइनान्शियल अकाउन्ट र यो कस्ट अकाउन्ट बीच इन्भर्स रिलेसन छ, उल्टो रिलेसन। यदि एउटा अकाउन्ट बढ्यो भने अर्को अकाउन्ट चाहिँ अटोमेटिकली घटिहाल्छ र एउटा अकाउन्ट चाहिँ घट्यो भने अर्को अकाउन्ट चाहिँ अटोमेटिकली बढिहाल्छ। जस्तै यहाँ चाहिँ यो कस्ट अकाउन्ट बढेको छैन, पहिला जति थियो त्यतिकै छ, तर यो घटेको कारणले यो अटोमेटिकली चाहिँ बढिहाल्यो। सो यो एक्सपेन्सेसहरु जस्तै यो लस भयो, लस अन सेल अफ फिक्स्ड एसेट्स एउटा भयो जस्तै मैले यसलाई बताए। अनि जस्तै प्रिलिमिनरी एक्सपेन्सेसहरु पनि भयो, यो एक्सपेन्सेस वा कुनै हाम्रो इन्टेन्जिबल एसेट्सहरु रिटन अफ भयो वा ट्रान्सफर टु रिजर्भ वा इन्कम ट्याक्स पेड गर्यौ, माने हामीले 100 रुपैयाँ चाहिँ इन्कम ट्याक्स पेड गर्यौ र त्यो इन्कम ट्याक्स चाहिँ मात्र फाइनान्शियल अकाउन्टमै रेकर्ड भएछ। सो यो 400 भयो, अब फेरि हामीले 100 घटाउनु पर्छ, अब कति बाँकी रह्यो 300 र यो फाइनान्शियल अकाउन्टमा चाहिँ घट्यो 300 मात्र भयो तर यो चाहिँ बढ्यो। यो एक्चुअली बढेको छैन, जति थियो त्यतिकै छ, तर यो घटेको कारणले यो चाहिँ बढ्यो, मतलब यो अटोमेटिकली बढ्छ किनकि इन्भर्स रिलेसन छ, ठीक छ।
अब यो एक्सपेन्सेसहरु मात्र फाइनान्शियल अकाउन्टमा रेकर्ड भयो भने यो फाइनान्शियल अकाउन्ट घट्छ र यो चाहिँ बढ्छ, ठीक छ। सो यो फाइनान्शियल अकाउन्ट हाम्रो डिक्रिज हुन्छ र कस्ट अकाउन्ट चाहिँ इन्क्रिज हुन्छ। एउटा कारण यो भयो। अब सेकेन्ड नम्बर कारण के रहेछ, मात्र एक्सपेन्सेसहरु देखायो भने यो फाइनान्शियल अकाउन्ट चाहिँ घट्छ, तर यदि कुनै इन्कमहरु मात्र फाइनान्शियल अकाउन्टमा हामीले रेकर्ड गर्यो भने यो फाइनान्शियल अकाउन्ट चाहिँ बढ्छ। जस्तै कि बुझ्ने यहाँ प्रॉफिट अन सेल अफ फिक्स्ड एसेट। मानौ हामीले यो मेसिनरी जुन 400 मा बेच्यो हामीले र 400 बेच्दा हामीले 100 चाहिँ नोक्सान गर्यो, मतलब यो मेसिनरीलाई हामीले 500 मा बेच्नु पर्छ, तब चाहिँ हाम्रो इक्वल भ्यालु आउँछ, पर्चेस गरेको भ्यालु आउँछ। तर यसलाई हामी 600 मा बेच्यो भने हाम्रो 100 नाफा हुन्छ, प्रॉफिट हुन्छ। सो 100 हाम्रो प्रॉफिट चाहिँ मात्र यो फाइनान्शियल अकाउन्टमा देखाइयो भने यो 500 अमाउन्ट चाहिँ यो फाइनान्शियल अकाउन्टमा छ र 500 अमाउन्टमा चाहिँ हामीले यो 100 रुपैयाँ जुन हामीले प्रॉफिट गर्यौं, किनकि 500 मा बेच्नु पर्ने, 600 मा हामीले बेचेछौं, 100 रुपैयाँ चाहिँ हाम्रो प्रॉफिट भयो र प्रॉफिट चाहिँ हामीले मात्र यो फाइनान्शियल अकाउन्टमा देखायो भने यसको अमाउन्ट चाहिँ अब बढ्छ। सो अब चाहिँ 600 भयो। सो यो जति पहिला थियो त्यतिकै छ, तर यो बढेको कारणले, यो चाहिँ इन्क्रिज भएको कारणले यो अटोमेटिकली चाहिँ डिक्रिज भएछ। एक्चुअली यो डिक्रिज भएको छैन, तर यो बढेको कारणले डिक्रिज भयो। सेम त्यस्तै यदि कुनै अरु इन्कम्सहरु चाहिँ डाइरेक्टली फाइनान्शियल अकाउन्टमा रेकर्ड भयो भने त्यसलाई फाइनान्शियल अकाउन्टको अमाउन्टलाई बढाउँछ। जस्तै रेन्ट रिसिभ, कमिसन रिसिभ, स्यालेरी रिसिभ, यो सबै इन्कमहरु मात्र फाइनान्शियल अकाउन्टमा रेकर्ड गर्दा यसको अमाउन्ट चाहिँ इन्क्रिज हुन्छ र यो कस्ट अकाउन्टको अमाउन्ट चाहिँ मतलब प्रॉफिट चाहिँ डिक्रिज हुन्छ, ठीक छ। अब चाहिँ हामी थर्ड नम्बरमा हेर्नु। थर्ड नम्बरमा के रहेछ, ओभर एन्ड अन्डर अब्जर्प्सन अफ ओभरहेड्स। ओभरहेड मतलब खर्चहरु, कुनै पनि ओभरहेड भन्यो, अफिस ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड वा फ्याक्ट्री ओभरहेड भन्यो भने त्यसले हामी खर्च बुझ्ने, या ओभरहेडको अगाडि जे पनि होस् मात्र यो ओभरहेड आयो भने नि यसलाई हामी खर्च हो भनेर बुझ्ने। सो अब हेर्ने यो आई नम्बरमा के कन्डिसन हुन सक्छ कि ओभर अब्जर्प्सन अफ ओभरहेड्स। ओभर मतलब यो बढी र ओभर अब्जर्प्सन अफ ओभरहेड्स मतलब यो खर्च हो। यदि खर्च चाहिँ बढी भयो भने जुन अकाउन्टमा, यो फाइनान्शियल अकाउन्टमा वा कस्ट अकाउन्टमा जसमा खर्च ओभरहेडको अब्जर्प्सन चाहिँ बढी भयो भने त्यसको प्रॉफिट चाहिँ घट्छ। जस्तै मान्ने यो यसमा चाहिँ 500 अमाउन्ट छ र यसमा पनि 500 अमाउन्ट छ, ठीक छ। र ओभर अब्जर्प्सन अफ ओभरहेड्स, मानौ हामीले फ्याक्ट्री ओभरहेड चाहिँ यो फाइनान्शियल अकाउन्टमा 100 बढी गर्यौं। सो यसमा चाहिँ हामीले बढी गर्यो भने अब यो 400 मात्र भयो र यसमा चाहिँ 500 हुन्छ। यो बढे छैन, पहिला जति थियो त्यतिकै थियो, तर यो चाहिँ घट्यो कारणले यो चाहिँ बढ्यो। सो यसको प्रॉफिट अब कति आउँछ, कम आउँछ, यो कस्ट अकाउन्ट भन्दा कम आउँछ। सेम त्यस्तै यदि हामीले यो कस्ट अकाउन्टमा ओभरहेड खर्च बढी गरेको भए यसको अमाउन्ट चाहिँ कम हुन्थ्यो, तर यसको अमाउन्ट चाहिँ बढी हुन्थ्यो, यसको अमाउन्ट चाहिँ बढी छ। अब यो पनि बढेको छैन, यो घटेको कारणले यो चाहिँ बढ्यो, किनकि यो दुवै बीच इन्भर्स रिलेसन छ। अब सेकेन्ड नम्बरमा हेर्ने अन्डर अब्जर्प्सन अफ ओभरहेड्स, ठीक छ। अन्डर मतलब कम र यो खर्चहरु। यदि कुनै पनि अकाउन्टमा, फाइनान्शियल अकाउन्टमा वा कस्ट अकाउन्टमा खर्च कम भयो भने त्यसको प्रॉफिट चाहिँ बढी आउँछ, यहाँ चाहिँ त्यसको प्रॉफिट मोर आउँछ। जस्तै मान्ने यहाँ यो 500 यसको अमाउन्ट छ र फाइनान्शियल अकाउन्टमा 500 छ र कस्ट अकाउन्टमा पनि 500 छ र यो हाम्रो खर्चहरु चाहिँ हाम्रो यो फाइनान्शियल अकाउन्टमा कम भयो। हाम्रो मानौ हाम्रो एक्सपेन्सेस 100 रुपैयाँ चाहिँ भयो, कुनै काम गर्दा हामीले 100 रुपैयाँ एक्सपेन्सेस गर्यौं र यो एक्सपेन्सेसलाई हामी दुवैमा देखाउँछौं, तर यो फाइनान्शियल अकाउन्टमा मात्र हामीले 50 रुपैयाँ देखायौं र यसमा चाहिँ हामीले 100 रुपैयाँ देखायौं। सो अब यो फाइनान्शियल अकाउन्टको अमाउन्ट चाहिँ 450 मात्र हुन्छ, तर यसको अमाउन्ट चाहिँ 400 हुन्छ। सो यसको अमाउन्ट चाहिँ यसको तुलनामा बढी घट्यो, किनकि यहाँ अन्डर अब्जर्प्सन अफ ओभरहेड्स यहाँ चाहिँ कम भएको छ, तर चाहिँ यहाँ नर्मली जति हुनु पर्ने त्यति भएको छ, तर यो फाइनान्शियल अकाउन्टमा चाहिँ कम भएको छ। सो कम भएको कारणले यसको प्रॉफिट कति आउँछ, बढी आउँछ, किनकि यसको अमाउन्ट कति छ 450 र यहाँ 400 मात्र छ। सो यसको प्रॉफिट बढी हुन्छ। सो जुन पनि अकाउन्टमा यदि
ओभरहेडको अब्जर्प्सन कम भयो भने त्यसको प्रॉफिट बढी आउँछ र यदि कुनै पनि अकाउन्टमा ओभरहेड्सको अब्जर्प्सन चाहिँ बढी भयो भने त्यसको प्रॉफिट चाहिँ लेस आउँछ। ठीक छ। अब चाहिँ 4 नम्बरमा हेर्ने। 4 नम्बरमा के रहेछ, मेथड्स अफ चार्जिङ डिप्रिसिएसन। डिप्रिसिएसन चार्ज गर्ने दुईटा तरिका छ, एउटा स्ट्रेट लाइन र एउटा चाहिँ डिमिनिसिङ ब्यालेन्स। र स्ट्रेट लाइनले हामीले काट्दा प्रत्येक वर्ष जति हामी पहिलो वर्षमा काटेको हुन्छौँ सेम त्यतिकै काटेर जानुपर्छ, तर चाहिँ डिमिनिसिङ ब्यालेन्समा काट्दा चाहिँ हामीले प्रत्येक वर्षको स्क्रैप भ्यालुमा हामीले डिप्रिसिएसन काट्नुपर्छ। मतलब यो डिमिनिसिङ ब्यालेन्स जुन हुन्छ यो मेथडद्वारा हामीले डिप्रिसिएसन काट्दा चाहिँ हामीले कम डिप्रिसिएसन दिनुपर्छ, किनकि यो नियम अनुसार चाहिँ हामीले प्रत्येक वर्षको स्क्रैप भ्यालुमा डिप्रिसिएसन काट्छौँ। तर स्ट्रेट लाइनद्वारा हामीले यदि डिप्रिसिएसन काट्यो भने फर्स्ट वर्षको जति हाम्रो डिप्रिसिएसन हुन्छ त्यति नै हामीले घटाएर जानुपर्छ। मतलब यो स्ट्रेट लाइनमा चाहिँ बढी ओभर हुन्छ, बढी डिप्रिसिएसन लाग्छ, तर यसमा चाहिँ कम लाग्छ। अब बुझ्ने कि मानौ यो फाइनेन्शियल अकाउन्ट गर्ने कर्मचारीले इम्प्लोइले यो डिप्रिसिएसन काट्ने चाहिँ यो नियम चाहिँ अप्लाई गर्यो, तर यो कस्ट अकाउन्ट बनाउने कर्मचारीले चाहिँ यो स्ट्रेट लाइन अपनायो। सो अब चाहिँ यो कस्ट अकाउन्टमा चाहिँ बढी डिप्रिसिएसन देखाउँछ, किनकि यो स्ट्रेट लाइन हो र स्ट्रेट लाइनद्वारा चाहिँ हामीले बढी डिप्रिसिएसन काट्नुपर्छ। सो यसमा चाहिँ डिप्रिसिएसन बढी लाग्छ, तर यो डिमिनिसिङ ब्यालेन्स जुन जसले अपनाएको छ त्यसको अकाउन्टमा चाहिँ कम हुन्छ। सो यसको अमाउन्ट चाहिँ बढी हुन्छ। जस्तै यहाँ के छ, डिप्रिसिएसन मोर चार्ज। यदि कसैमा कुनै अकाउन्टमा डिप्रिसिएसन चाहिँ बढी चार्ज भयो भने त्यसको प्रॉफिट चाहिँ कम आउँछ। ठीक छ। अब यदि डिप्रिसिएसन लेस चार्ज, यदि कुनै अकाउन्टमा मानौ यो फाइनेन्शियल अकाउन्टमा चाहिँ डिप्रिसिएसन 50 रुपैयाँ चार्ज भयो र यसमा चाहिँ 100 रुपैयाँ चार्ज भयो। सो अब यसको अमाउन्ट कति हुन्छ, 450 हुन्छ। 450 र यसको चाहिँ 400। मतलब डिप्रिसिएसन यसमा बढी लाग्यो तर यसमा चाहिँ कम लाग्यो। सो यसमा कम लाग्यो भने यसको प्रॉफिट फाइनेन्शियल अकाउन्टको प्रॉफिट चाहिँ बढी आउँछ। त्यही कुरा यहाँ छ, डिप्रिसिएसन लेस चार्ज भयो भने त्यसको प्रॉफिट बढी आउँछ र जसमा बढी डिप्रिसिएसन लाग्छ त्यसको प्रॉफिट चाहिँ कम आउँछ। सो यहाँ चाहिँ कस्ट अकाउन्टमा बढी भएको छ डिप्रिसिएसन, यसको प्रॉफिट चाहिँ कम आउँछ किनकि यसको अमाउन्ट 400 मात्र छ र यसको चाहिँ 450 छ। सो यसको बढी आउँछ। ठीक छ। अब चाहिँ 5 नम्बरमा हेर्ने। 5 नम्बरमा के रहेछ, भ्यालुएसन अफ स्टक। अब स्टक चाहिँ दुई प्रकारको हुन्छ, एउटा ओपनिङ स्टक र एउटा क्लोजिङ स्टक। अरु त स्टक हुँदैन कि मिडल स्टक पनि हुन्छ, हुँदैन, मात्र दुईटा स्टक हुन्छ, ओपनिङ स्टक र एउटा क्लोजिङ स्टक। र यो ओपनिङ स्टक भनेको हाम्रो एक्सपेन्सेस हो। ठीक छ। ओपनिङ स्टक भनेको हाम्रो एक्सपेन्सेस हो भने यो क्लोजिङ स्टक भनेको हाम्रो इन्कम हो। ठीक छ। क्लोजिङ स्टक भनेको इन्कम र ओपनिङ स्टक भनेको एक्सपेन्सेस। सो अब हेर्नु यो फर्स्ट नम्बरमा के रहेछ, आई नम्बरमा मोर भ्यालुएसन अफ ओपनिङ स्टक। मोर भ्यालुएसन मतलब बढी, यो ओपनिङ स्टक चाहिँ बढी भ्यालुएसन भयो। सो यो ओपनिङ स्टक भनेको के, एक्सपेन्सेस हो, मतलब एक्सपेन्सेस चाहिँ बढी भयो। सो जुन अकाउन्टमा एक्सपेन्सेस बढी हुन्छ, ओपनिङ स्टकको भ्यालु चाहिँ बढी रेकर्ड हुन्छ, त्यसको प्रॉफिट के आउँछ, कम आउँछ। ठीक छ। अनि सेकेन्ड नम्बरमा हेर्ने, लेस भ्यालुएसन अफ ओपनिङ स्टक। ओपनिङ स्टक भनेको के, एक्सपेन्सेस हो र जुन अकाउन्टमा लेस भ्यालुएसन भयो, खर्चको लेस भ्यालुएसन भयो भने त्यसको प्रॉफिट चाहिँ बढी आउँछ। जस्तै यहाँ फाइनेन्शियल अकाउन्टमा 500 रुपैयाँ छ र यसमा पनि 500 छ र मानौ यो हाम्रो ओपनिङ स्टकको भ्यालुएसन चाहिँ यो फाइनेन्शियल अकाउन्टमा 40 भयो र यसको चाहिँ 60 भयो। ठीक छ। अब चाहिँ हेर्ने, खर्च चाहिँ ओपनिङ स्टक चाहिँ यो कस्ट अकाउन्टमा बढी भएको छ। सो यसको चाहिँ 440 हुन्छ। ठीक छ। र यसमा चाहिँ 40 मात्र हामीले ओपनिङ स्टकको चाहिँ भ्यालुलाई रेकर्ड गरेको छौँ, मतलब ओपनिङ भनेको एक्सपेन्सेसलाई देखाएको छौँ। सो यसको चाहिँ 460 हुन्छ। अब यो फाइनेन्शियल अकाउन्टमा यो ओपनिङ स्टक चाहिँ कम रेकर्ड भएको छ। सो यसको प्रॉफिट चाहिँ बढी आउँछ, 460, यसको बढी छ र यसको चाहिँ कम छ। सेम यही कुरा यहाँ भनेको छ, मोर भ्यालुएसन अफ ओपनिङ, यहाँ लेस भ्यालुएसन अफ ओपनिङ स्टक, जसमा कम भयो, जो फाइनेन्शियल अकाउन्टमा कम भएछ यसको प्रॉफिट चाहिँ बढी आउँछ र जसमा चाहिँ बढी भयो, यो कस्ट अकाउन्टमा बढी भएको छ 60,
सो 60 हुँदा चाहिँ यसको अमाउन्ट 440 मात्र छ, मतलब कम आएछ। सो जसमा मोर भयो, बढी भयो, त्यसको प्रॉफिट चाहिँ कम आउँछ। ठीक छ। अब हेर्ने थर्ड नम्बरमा के भनिन्छ, मोर भ्यालुएसन अफ क्लोजिङ स्टक। अब क्लोजिङ स्टक भनेको के, इन्कम हो हाम्रो, क्लोजिङ स्टक इन्कम हो। अब यो यसले के भन्छ, मोर भ्यालुएसन अफ क्लोजिङ स्टक। अब हेर्ने यहाँ यो फाइनेन्शियल अकाउन्ट भयो र यो कस्ट अकाउन्ट भयो। ठीक छ। अब हेर्ने यो हाम्रो क्लोजिङ स्टक चाहिँ यो फाइनेन्शियल अकाउन्टमा कम भएको छ, यसमा कम भयो। सो यसको अमाउन्ट अब कति हुन्छ, 540। यो यसलाई जोडेको छु किनकि यो इन्कम हो र इन्कमलाई हामीले प्लस गरेर देखाउनु पर्छ। सो यो 540 मात्र भयो। अब यो के हुन्छ, 560। अब यहाँ के भन्छ, मोर भ्यालुएसन अफ क्लोजिङ स्टक, त्यसमा चाहिँ मोर प्रॉफिट हुन्छ। सो यो कस्ट अकाउन्टमा चाहिँ यो क्लोजिङ स्टकको भ्यालु चाहिँ बढी छ, मतलब यसको अमाउन्ट वा प्रॉफिट चाहिँ कति आयो, 560। मतलब जसमा बढी भयो क्लोजिङ स्टक त्यसको प्रॉफिट चाहिँ बढी आउँछ र जसमा कम भयो, यहाँ लेस भ्यालुएसन अफ क्लोजिङ स्टक, जसमा कम भयो लेस, त्यसको प्रॉफिट चाहिँ कम आउँछ। सो यो फाइनेन्शियल अकाउन्टमा चाहिँ हामीले कम रेकर्ड गरेको छौं, सो यसको अमाउन्ट चाहिँ कम आयो। सो यति तपाई सबै यो कारणहरूलाई बुझ्नुभयो र यो कस्ट रिकन्सिलिएसन सीआरएस भनेको के हो यसले पनि तपाईले बुझ्नुभयो। अब चाहिँ हामीले एक्जाम टाइपका धेरै इम्पोर्टेन्ट क्वेशनहरूलाई प्र्याक्टिस गरेर हेर्छौं। सो अब चाहिँ हामीले हिसाब बनाउनु भन्दा पहिला यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको चाहिँ फर्मेटलाई बुझ्ने। सो यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट र बैंक रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट जुन चाहिँ हामी 11 क्लासमा पढ्थ्यौ त्यसको फर्मेट चाहिँ सेम रहेछ। जस्तै यहाँ के रहेछ, पार्टिकुलर्स। सो बिजनेसले कुनै पनि ट्रान्ज्याक्सनहरु गरेको हुन्छ, त्यो ट्रान्ज्याक्सनलाई हामी यो पार्टिकुलर्समा लेख्छौं र कसैको अमाउन्ट चाहिँ प्लसमा लेख्छौं भने कसैको अमाउन्ट चाहिँ हामी माइनसमा लेख्छौं। सो अब कुरा आउँछ कि कुन ट्रान्ज्याक्सनको अमाउन्ट चाहिँ हामी प्लसमा रेकर्ड गर्ने र कुन ट्रान्ज्याक्सनको अमाउन्ट चाहिँ हामीले माइनसमा रेकर्ड गर्ने। सो यो डिसाइड गर्नका लागि पहिले हामीले जुन बैंक रिकन्सिलिएसन स्टेटमा एउटा बेस बुक भनेर लिन्थ्यौं, बेस बुक, सेम त्यस्तै यहाँ हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ बेस अकाउन्ट भनेर लिन्छौं किनकि त्यहाँ पासबुक र क्याश बुकको कुरा थियो भने यहाँ चाहिँ फाइनेन्शियल अकाउन्ट र कस्ट अकाउन्टको कुरा छ, जसको कारणले हामी यहाँ बेस बुक लिन्छौं र यो बेस बुक भनेको हाम्रो इनेमी हुन्छ। जुन अकाउन्ट चाहिँ हाम्रो बेस बुक भयो त्यो चाहिँ हाम्रो इनेमी हुन्छ र यो इनेमीलाई हामी इनेमी अनुसारको हामीले ट्रिट गर्छौं। यदि यो हाम्रो बेस अकाउन्ट चाहिँ इन्क्रिज भयो भने यसको स्वाट्ट खुट्टा तानेर तल खसाइदिने, मतलब डिक्रिज गरिदिने, मतलब यसको अमाउन्ट चाहिँ माइनसमा रेकर्ड गर्ने। तर यदि यो बेस बुक चाहिँ डिक्रिज भयो भने अलि यो शत्रु भए पनि अलि यसमा चाहिँ अलि दया देखाइदिने, माया गरिदिने। यो डिक्रिज भयो भने यसलाई अलि हामीले आफ्नो तर्फबाट इन्क्रिज गरिदिने। सो यो बेस बुक हाम्रो इनेमी भयो र इनेमी अनुसार हामीले ट्रिट गर्ने। यो बेस बुक इन्क्रिज भयो भने त्यसको अमाउन्ट डिक्रिजमा र डिक्रिज भयो भने अलि माया गरिदिने, त्यसको अमाउन्ट चाहिँ हामीले इन्क्रिजमा रेकर्ड गर्ने। सो यहाँ चाहिँ तपाईले त्यो गानामा पनि सुन्नुभयो होला कि बेबीको बेस पसन्द भने सुन्नुभयो होला नि, तर यहाँ चाहिँ तपाई बेबी हुनुहुन्छ या बाउवा, यो बेस बुकसँग उल्टा ट्रिट गर्ने, हेट गर्ने, नापसन्द गर्ने यसलाई। यो हाम्रो इनेमी हो। यदि यो इन्क्रिज भयो भने हामीले डिक्रिज गर्ने र डिक्रिज भयो भने हामीले यसलाई इन्क्रिज गरिदिने। यति चाहिँ बुझ्नुभयो। अब चाहिँ हामी क्वेशन तर्फ हेर्ने। सो फर्स्ट हाम्रो क्वेशन के रहेछ, प्रिपेयर कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। हामीलाई सीआरएस बनाउनलाई भनेको छ। सो फर्स्ट क्वेशन के रहेछ, नेट प्रॉफिट एज पर फाइनेन्शियल अकाउन्ट। यहाँ चाहिँ यो फाइनेन्शियल अकाउन्टको प्रॉफिट दिएको छ, प्रॉफिट या नेट प्रॉफिट दियो। सो फर्स्टमा जुन अकाउन्ट आयो त्यो चाहिँ हाम्रो बेस अकाउन्ट भयो। सो यहाँ चाहिँ हामी नेट प्रॉफिट एज पर नेट प्रॉफिट एज पर फाइनेन्शियल अकाउन्ट भनेर रेकर्ड गर्ने र यदि यहाँ नेट प्रॉफिट छ भने यसको अमाउन्ट चाहिँ हामीले प्लसमा लेख्ने। तर यदि यहाँ नेट लस भनेको भए, लस भनेको भए यसको अमाउन्ट चाहिँ हामीले माइनसमा रेकर्ड गर्थ्यौं। ठीक छ। सो यहाँ चाहिँ हामीलाई प्रॉफिट भनेको छ। सो यसको कारणले हामी यसको अमाउन्टलाई चाहिँ हामी प्लसमा रेकर्ड गर्छौं। सो 1,50,000 भयो।
यसको अमाउन्टलाई चाहिँ हामीले रेकर्ड गर्यौं र यो फाइनान्शियल अकाउन्ट चाहिँ हाम्रो बेस अकाउन्ट र इनेमी भयो र यससँग चाहिँ हामीले उल्टा ट्रिट गर्ने। यदि यो बेस बुकलाई बढाउने खालको ट्रान्ज्याक्सन छ भने त्यसको अमाउन्ट माइनसमा रेकर्ड गर्ने, मतलब घटाइने, र यदि घटाउने खाले छ भने त्यसलाई हामी इन्क्रिजमा लेख्ने यानी प्लसमा रेकर्ड गर्ने। ठीक छ। अब चाहिँ सेकेन्ड क्वेशन हेर्ने के रहेछ, वर्क्स ओभरहेड। यहाँ हेर्ने ओभरहेड रहेछ। सो ओभरहेड भनेको के, एक प्रकारको एक्सपेन्सेस हो। यहाँ वर्क्स ओभरहेड यानी वर्क्स खर्च रहेको छ। अनि यहाँ के छ, अन्डर रेकर्डेड। अन्डर मतलब कम, रेकर्डेड इन कस्ट अकाउन्ट। सो यहाँ चाहिँ कस्ट अकाउन्टमा खर्च यो ओभरहेड चाहिँ कम भएको छ, अन्डर भएको छ, कम भएको छ। सो यो कस्ट अकाउन्टमा कम हुँदा फाइनान्शियल अकाउन्टमा बढी हुन्छ। जस्तै यहाँ हेर्ने यो फाइनान्शियल अकाउन्टमा 500 रुपैयाँ छ र यो कस्टमा पनि 500 रुपैयाँ छ। ठीक छ। अब चाहिँ यो क्वेशनले के भन्छ, वर्क्स ओभरहेड अन्डर रेकर्डेड इन कस्ट अकाउन्ट, मतलब यो कस्ट अकाउन्टमा यहाँ ओभरहेड मतलब खर्च कम भएको छ। सो मानौ चाहिँ यहाँ हाम्रो खर्च 100 रुपैयाँ भयो, फाइनान्शियल अकाउन्टमा 100 रुपैयाँ भयो, तर यो क्वेशन अनुसारले के भन्छ, कम भएको छ कस्ट अकाउन्टमा। सो मानौ हाम्रो कस्ट अकाउन्टमा चाहिँ 50 रुपैयाँ मात्र भयो। सो यहाँ फाइनान्शियल अकाउन्टमा बढी भएको छ। सो यसको अमाउन्ट चाहिँ 400 मात्र हुन्छ, तर यसको अमाउन्ट चाहिँ 450 हुन्छ, मतलब यसको अमाउन्ट चाहिँ बढी आयो। यसको मतलब चाहिँ यो कस्ट अकाउन्टमा एक्सपेन्सेस कम भयो। सो यो कस्ट अकाउन्टमा एक्सपेन्सेस कम हुँदा यो फाइनान्शियल अकाउन्टमा चाहिँ अटोमेटिकली चाहिँ बढी हुन्छ। सो बढी एक्सपेन्सेसको कारणले यो फाइनान्शियल अकाउन्टको अमाउन्ट के भयो, घट्यो। सो यो फाइनान्शियल अकाउन्टको अमाउन्ट चाहिँ घट्यो किनकि यसमा चाहिँ एक्सपेन्सेस बढी भएछ। सो यसमा एक्सपेन्सेस बढी हुँदा यसको अमाउन्ट चाहिँ घट्छ। सो यसको अमाउन्ट घट्दा चाहिँ यसको प्रॉफिट पनि घट्छ। ठीक छ। सो यसको प्रॉफिट चाहिँ घट्छ भने हामीले बढाउने, किनकि यो फाइनान्शियल अकाउन्ट भनेको हाम्रो बेस बुक हो र यो बेस बुक हाम्रो इनेमी हो र इनेमी हाम्रो घट्यो भने अलि त्यसलाई माया गरिदिने, अलि हामीले बढाइदिने, इन्क्रिज गरिदिने। सो यसको अमाउन्ट चाहिँ हामीले यो 1 नम्बरको चाहिँ हाम्रो भइसक्यो। अनि 2 नम्बरमा के रहेछ, यहाँ वर्क्स अन्डर डट यो पूरा लेख्न चाहिँ भ्याउँदैन, म मात्र यहाँ चाहिँ क्वेशनको नम्बर लेखिदिरहेको छु। ठीक छ। सो यो वर्क्स ओभरहेड अन्डर रेकर्डेड इन कस्ट अकाउन्ट। सो यो कस्ट अकाउन्टमा चाहिँ कम हुँदा फाइनान्शियल अकाउन्टमा बढी हुन्छ। सो यसमा चाहिँ खर्च बढी हुँदा यसको प्रॉफिट चाहिँ कम हुन्छ र कम हुँदा हामीले बढाइदिने, मतलब यसको अमाउन्ट चाहिँ हामीले प्लसमा रेकर्ड गर्ने 5000। सो 5000 हामीले रेकर्ड गर्ने। सो सेकेन्ड नम्बरको भयो। अब चाहिँ हामी थर्ड नम्बरलाई हेर्ने। थर्ड नम्बर के रहेछ, अफिस ओभरहेड। यहाँ पनि ओभरहेड रहेछ र ओभरहेड भनेको खर्च हो, खर्च। अनि फेरि के रहेछ, अन्डर रेकर्डेड। अन्डर मतलब कम रेकर्डेड इन फाइनान्शियल अकाउन्ट। यो चाहिँ फाइनान्शियल अकाउन्टमा चाहिँ कम रेकर्ड भएको छ। सो यहाँ हेर्ने, मानौ यहाँ 100 रुपैयाँ नभएर यहाँ 50 रुपैयाँ भयो र यहाँ चाहिँ 100 रुपैयाँ भयो। सब यो फाइनान्शियल अकाउन्टमा कम हुँदा यसको अमाउन्ट चाहिँ अब 450 हुन्छ र यसको चाहिँ 400 हुन्छ। सो यहाँ चाहिँ कम रेकर्ड हुँदा अटोमेटिकली चाहिँ यहाँ चाहिँ बढी रेकर्ड हुन्छ। सो अब चाहिँ यहाँ फाइनान्शियल अकाउन्टमा कम भयो भने यसको अमाउन्ट बढी भयो र यसको अमाउन्ट बढी भएको कारण यसको प्रॉफिट पनि बढी हुन्छ। र यो फाइनान्शियल अकाउन्ट भनेको हाम्रो के हो, बेस बुक हो र बेस बुकको हामी उल्टा ट्रिट गर्छौं। सो यो यसको प्रॉफिट बढ्दै छ भने यसलाई हामीले घटाइदिने। ठीक छ। सो अब हामी थर्ड नम्बरमा क्वेशन तपाई आफै लेखिहाल्नुस्। अनि थर्ड को अमाउन्ट कति रहेछ, 10000। यसको अमाउन्ट हामीले 10000 माइनसमा रेकर्ड गर्ने। ठीक छ। अब चाहिँ हेर्ने फोर्थ नम्बरमा के रहेछ, इन्कम ट्याक्स पेड। यो इन्कम ट्याक्स पेड भनेको तिर्नु, मतलब इन्कम ट्याक्स हामीले पेड गर्छौं र यो एक्सपेन्सेस चाहिँ मात्र फाइनान्शियल अकाउन्टमा हुन्छ। सो फाइनान्शियल अकाउन्टमा चाहिँ यो इन्कम ट्याक्स पेड भनेर रेकर्ड भएको छ, तर यो कस्ट अकाउन्टमा रेकर्ड भएको छैन, किनकि यस्तो एक्सपेन्सेसहरु फाइनान्शियल अकाउन्टमा मात्र हुन्छ। सो फाइनान्शियल अकाउन्टमा चाहिँ खर्च फेरि बढी हुँदा सो यसको अमाउन्ट चाहिँ घट्छ र यसको अमाउन्ट घटेको कारणले यसको प्रॉफिट पनि फेरि के भइहाल्छ, घटिहाल्छ। सो यो चाहिँ हाम्रो बेस बुक हो र यो बेस बुकको प्रॉफिट चाहिँ घट्दै छ। सो घट्दै छ भने अलि माया गर्दिने, अलि इन्क्रिज गर्दिने, मतलब प्लसमा लेख्ने, इन्क्रिजमा। सो फोर्थ नम्बरमा हामी प्लसमा अमाउन्ट लेख्ने। यसको कति छ, 15000।
ठीक छ, रेकर्ड भयो। अब चाहिँ 5 नम्बरमा हेर्ने। 5 नम्बरमा के रहेछ, क्लोजिङ स्टक। यो क्लोजिङ स्टक भनेको के हो, हाम्रो इन्कम हो, इन्कम। र क्वेशनले के भन्छ, क्लोजिङ स्टक ओभर मतलब बढी, बढी भ्याल्युड इन फाइनेन्शियल अकाउन्ट। यो फाइनेन्शियल अकाउन्टमा चाहिँ इन्कम बढी भयो। यो क्लोजिङ स्टक भनेको इन्कम हो, मतलब यो फाइनेन्शियल अकाउन्टमा इन्कम बढी भयो। सो इन्कम बढी भएको कारणले यसको अमाउन्ट चाहिँ बढी हुन्छ, यसको अमाउन्ट चाहिँ बढी हुन्छ। र यसको अमाउन्ट बढी भएको कारणले यसको प्रॉफिट पनि बढी हुन्छ। सो यसको प्रॉफिट बढी भयो भने हामीले घटाइदिने, किनकि बेस बुक हाम्रो के हो, फाइनेन्शियल अकाउन्ट नै हो। सो हामीले यसको अमाउन्ट माइनसमा रेकर्ड गर्ने। 5 नम्बरमा माइनसमा यसको अमाउन्ट कति छ, 5000 भयो। अब चाहिँ यो 6 नम्बरमा हेर्ने। 6 नम्बरमा के रहेछ, ओपनिङ स्टक। ओपनिङ स्टक भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेस हो। अनि फेरि क्वेशनले के भन्छ, ओपनिङ स्टक अन्डर भ्याल्युड इन कस्ट अकाउन्ट, मतलब कस्ट अकाउन्टमा एक्सपेन्सेस कम भयो। सो यो कस्ट अकाउन्टमा एक्सपेन्सेस कम हुँदा अटोमेटिकली चाहिँ यसमा बढी भइहाल्छ, फाइनेन्शियल अकाउन्टमा बढी हुन्छ। सो यो फाइनेन्शियल अकाउन्टलाई हेर्ने, यो फाइनेन्शियल अकाउन्टमा चाहिँ एक्सपेन्सेस बढी भएको छ। सो बढी भएको कारणले यसको प्रॉफिट र यसको अमाउन्ट चाहिँ कम हुन्छ। सो कम हुन्छ भने हामीले इन्क्रिज गरिदिने, बढाइदिने, ठीक छ। 6 नम्बरको कति छ, 6000। 6000 हामीले प्लसमा रेकर्ड गर्ने भयो। अब 7 नम्बर हेर्ने के रहेछ, इन्ट्रेस्ट इज क्रेडिटेड इन फाइनेन्शियल अकाउन्ट। यो इन्ट्रेस्ट क्रेडिट भएको छ। सो अब पहिला बुझ्ने कि यो फाइनेन्शियल अकाउन्ट भनेको हाम्रो फाइनल अकाउन्ट हो। र फाइनल अकाउन्टमा चाहिँ हामीले क्रेडिट साइडमा, प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा जति पनि हाम्रो इन्कम्सहरू थियो त्यसलाई रेकर्ड गर्थ्यौँ। सो यहाँ क्वेशनले के भन्छ, इन्ट्रेस्ट इज क्रेडिटेड इन फाइनेन्शियल अकाउन्ट। फाइनेन्शियल अकाउन्टमा चाहिँ इन्कम भएछ, किनकि यहाँ क्रेडिट भनेछ। यदि डेबिट भनेको भए हामीले एक्सपेन्सेस भनेर बुझ्छौँ, तर यहाँ चाहिँ क्रेडिट छ। र क्रेडिट भनेको इन्कम हो, मतलब फाइनेन्शियल अकाउन्टमा चाहिँ इन्कम भयो। र इन्कम भएको कारणले यो फाइनेन्शियल अकाउन्टको अमाउन्ट बढ्छ र यसको प्रॉफिट पनि बढ्छ। र यो हाम्रो के हो, बेस बुक हो। बेस बुक बढ्यो भने हामीले घटाइदिने, ठीक छ। अब 7 नम्बर पनि कति अमाउन्ट छ, 2000, हामीले माइनसमा रेकर्ड गर्ने, ठीक छ। अब हेर्ने 8 नम्बरमा। 8 नम्बरमा के भनेको छ, डिस्ट्रिब्युसन ओभरहेड। यहाँ जे पनि होस् ओभरहेड भनेको छ। सो ओभरहेड भनेको के, खर्च हो, खर्च। अनि फेरि यहाँ के छ, डिस्ट्रिब्युसन ओभरहेड ओभर रेकर्डेड। ओभर मतलब बढी, मतलब बढी खर्च रेकर्डेड इन कस्ट अकाउन्ट। यो कस्ट अकाउन्टमा चाहिँ खर्च बढी भएको छ। सो यहाँ खर्च बढी हुँदा यहाँ चाहिँ अटोमेटिकली कम हुन्छ। र यहाँ चाहिँ कम हुँदा यसको अमाउन्ट, खर्च कम हुँदा चाहिँ यसको अमाउन्ट बढी हुन्छ र यसको प्रॉफिट पनि बढी हुन्छ। सो यसको प्रॉफिट बढ्यो भने यसलाई हामी डिक्रिज गरिदिने, यसको प्रॉफिट। सो 8 नम्बरमा चाहिँ हामीले फेरि माइनसमा रेकर्ड गर्ने, कति छ, 4000 भयो। अब चाहिँ 9 नम्बरमा हेर्ने के रहेछ। 9 नम्बरमा के रहेछ, डिभिडेन्ड पेड। यो डिभिडेन्ड चाहिँ पेड गरेछौँ, यहाँ ध्यान दिने, पेड गरेछौँ मतलब यो हामीले डिभिडेन्डलाई पेड गर्दा हाम्रो एक्सपेन्सेस हुन्छ। अनि टु यहाँ के छ, डिभिडेन्ड पेड टु सेयर होल्डर। यो 6000 हामीले डिभिडेन्ड पेड गरेछौँ। र यो एक्सपेन्सेस चाहिँ मात्र फाइनेन्शियल अकाउन्टमा हुन्छ। र यो फाइनेन्शियल अकाउन्टमा चाहिँ हामीले एक्सपेन्सेस बढी गरेछौँ, किनकि यो डिभिडेन्ड पेड चाहिँ एक्सपेन्सेस हो र एक्सपेन्सेस चाहिँ मात्र फाइनेन्शियल अकाउन्टमा भएछ। सो यसमा एक्सपेन्सेस हुँदा यसको अमाउन्ट चाहिँ घट्छ र यसको प्रॉफिट चाहिँ घट्छ। सो यसलाई हामीले इन्क्रिज गरिदिने, मतलब यसको अमाउन्ट हामीले प्लसमा रेकर्ड गर्ने। डिभिडेन्ड पेड 6000 भयो। अब चाहिँ यो 10 नम्बरमा हेर्ने। 10 नम्बरमा के रहेछ, डिप्रिसिएसन। अब हेर्ने, यो कस्ट अकाउन्टमा चाहिँ डिप्रिसिएसन 16000 छ, ठीक छ। र यो फाइनेन्शियल अकाउन्टमा चाहिँ डिप्रिसिएसन हाम्रो 18000 छ। सो बढी कसमा छ, यो फाइनेन्शियल अकाउन्टमा। र फाइनेन्शियल अकाउन्टमा डिप्रिसिएसन बढी हुँदा, डिप्रिसिएसन भनेको के हो, खर्च हो, मूल्यमा आएको ह्रास, खर्च हो। यानी यो फाइनेन्शियल अकाउन्टमा खर्च चाहिँ बढी भयो। सो बढी भयो भने यसको अमाउन्ट घट्छ र यसको प्रॉफिट पनि घट्छ। सो यसको प्रॉफिट घट्दा चाहिँ हामीले बढाइदिने, इन्क्रिज गरिदिने, किनकि यो हाम्रो बेस बुक हो। सो यसको अमाउन्ट चाहिँ हामीले
प्लसमा रेकर्ड गर्ने। सो अब कुरा आउँछ कि यो 18,000 रेकर्ड गर्ने कि कति रेकर्ड गर्ने, यसको डिफरेन्सलाई हेर्ने। यहाँ चाहिँ 16,000 छ, यहाँ चाहिँ 18,000। सो बढी यसमा छ, सो कतिले बढी छ, 2,000 ले। सो 2,000 मात्र हामी रेकर्ड गर्छौँ। यो दुईटै अमाउन्टको डिफरेन्स चाहिँ हामी रेकर्ड गर्छौँ। सो 10 नम्बरमा हामीले 2,000 प्लसमा रेकर्ड भयो। ठीक छ। अब चाहिँ हामीले ब्यालेन्स गर्ने। यदि दुवैको अमाउन्ट प्लस र माइनसको अमाउन्ट चाहिँ मिलेको छ भने केही छैन, र यदि मिलेको छैन भने हामीले मिलाउने। ठीक छ। सो अब चाहिँ यसलाई जोड्ने हामी। सो यसलाई प्लस गर्दाखेरि चाहिँ यो 1,50,000 अनि 5,000, यो 15,000, 70,000 भयो। अनि 70 अनि 12, 82 अनि 2 84, 1,84,000 यो प्लस साइडको आयो। ठीक छ। अब यो चाहिँ हेर्ने, यो 10 5 15, 15 4 19, 2 21, यो चाहिँ 21,000 मात्र आयो। सो अब चाहिँ हामीले यो माइनस साइडमा चाहिँ हामीले अमाउन्ट थप्नुपर्छ। सो कति अमाउन्ट थप्नुपर्छ, त्यति अमाउन्ट चाहिँ हामीले यहाँ नेट प्रॉफिट छ भने हामीले यहाँ नेट प्रॉफिट नै लेख्ने, तर यहाँ फाइनेन्शियल छ भने यसको अपोजिट हामी कस्ट अकाउन्ट भनेर रेकर्ड गर्ने। सो कति थप्थे, 1,63,000। सो यो चाहिँ अमाउन्ट चाहिँ हाम्रो नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट यो अमाउन्ट चाहिँ आयो। ठीक छ। सो अब चाहिँ यो हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ सक्यो। र लास्टको कुरा के छ भने, यदि यो भिडियो तपाईलाई राम्रो लागेको भए लाइक कमेन्ट शेयर र च्यानललाई सब्स्क्राइब गर्नुस् अर्को भिडियोको लागि।